नमस्कार दर्शकहरु, कार्यक्रम आभास विशेषको आजको यो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। क्यामेरामा हुनुहुन्छ सन्तोष परियार, साथमा छु म सन्दीप भट्ट। कार्यक्रम आभास विशेष तपाईँले आभास टेलिभिजनमा हेर्दै आइराख्नु भएको छ र हामी सधैँ चाहिँ यसै समयमा उपस्थित हुने गर्छौँ र आजको विषय हामीले अलिकति फरक विषयवस्तु लिएर आएका छौँ। आज हामी विशेष त सौन्दर्य प्रतियोगिताको विषयमा र मोडलिङको विषयमा रहेर कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ दिपा पाठक हुनुहुन्छ, मोडलिङ पनि उहाँले गर्नुहुन्छ र इभेन्ट अर्गनाइजर पनि हुनुहुन्छ। पछिल्लो समय उहाँले वैशाख 28 गते एउटा इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ र त्यो इभेन्ट हुनै लागिरहँदा फेरि त्यो इभेन्टको विषयमा हामी कुराकानी गर्नेछौँ। विशेष त कसरी इभेन्ट गर्दै हुनुहुन्छ, त्यहाँका सहभागी र जजहरूको विषयमा पनि सम्पूर्ण फेरिफेरीमा आज यो कार्यक्रम हामीले तयार पार्ने जमर्को गरेका छौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम। व्यस्तता कति बढाएको छ यो इभेन्ट गर्न लाग्नु भएको छ? व्यस्तता चाहिँ अलि नै छ, किनकि आफ्नो मात्र होइन अरूहरूकोमा पनि बोलाइरहनु भएको छ, त्यस कारणले चाहिँ अलि। वैशाख 28 गतेबाट यहाँहरूले एउटा इभेन्ट चाहिँ सुरु गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले सुनेको थियौँ, कस्तो खालको इभेन्ट हो यो? यो चाहिँ एउटा सौन्दर्य प्रतियोगिता हो। योभित्र चाहिँ एसएलसी दिएकोदेखि चाहिँ माथिहरूले अनम्यारिडहरूले चाहिँ पार्ट लिन सक्नुहुन्छ। त्यहाँदेखि किन म्यारिडहरू चाहिँ त्यो सौन्दर्य प्रस्तुत गर्न नसक्ने उनीहरूले आफ्नो सौन्दर्यता होइन, यसमा चाहिँ मिसेस भनेको छ नि त, उहाँहरू त मिस हाम्रोमा मिस भनेको छ, उहाँहरू चाहिँ मिसेस हुनु भएको। कस्तो खालको हो यो चाहिँ खास? एससीदेखि अनम्यारिड जो कोहीले पनि दिन पाउने भनेको चाहिँ कुन समूह हो? चितवनवासी मात्रै हो अथवा सम्पूर्ण देशवासीले नै भर्न पाउँछन् कि के छ? यो चाहिँ नेपाल अल ओभर नै हो, जहाँ कोहीले पनि दिन पाउनुहुन्छ। यो चितवनकोले मात्र गर्न पाउने भन्ने चाहिँ त्यस्तो छ। तपाईँहरूको इभेन्ट चाहिँ चितवनमा हुँदैछ होइन त? कस्तो खालको इभेन्ट हो? पछिल्लो समय चाहिँ सौन्दर्य प्रतियोगिता अलिक बढी भएको पाउँछौँ हामीले। कुनै सौन्दर्य प्रतियोगिताहरू हुन्छन्, सतैमै हराएर जान्छन्, त्यो कसैलाई पनि थाहा नभइकन। कस्तो खालको हो तपाईँहरूको चाहिँ? हाम्रो चाहिँ त्यस्तो बिचमा बिलाउने चाहिँ होइन, किनकि यो सिजन 2 हो हाम्रो, पहिला पनि भएको थियो। बिचमा बिलाउने प्रोग्राम भन्दा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यो अर्गनाइजरहरूलाई इभेन्टको बारेमा थाहा हुँदैन फर्स्टमा त, होइन, उनीहरूलाई थाहा नभए पनि अरूले गरेको देखेर गर्न खोजिरहेको हुन्छ। त्यो नलेज नहुँदाहुँदै पनि गर्न थाल्यो भने चाहिँ बिचमै हराउँछ, किनकि यसको केही नै थाहा हुँदैन। त्यो कारणले गर्दा चाहिँ बिचमा हराउने हामी भने चाहिँ हामी चाहिँ पहिल्यैदेखि नै सिकेर आइरह हो, हामी आफूभन्दा ठुलोदेखि सिकेर सानो लेभलदेखि माथि पुग्या हो। त्यो कारणले गर्दा चाहिँ हाम्रो चाहिँ हराउँदैन। तपाईँहरूसँग एउटा अनुभव भयो, योभन्दा अगाडि पनि काम गरे भन्नुभयो यहाँहरूले, अब तपाईँको यो जुन अडिसनमा भाग लिएर सफलता हासिल गर्यो भने उसलाई के फाइदा हुन्छ व्यक्तिगत रूपमा? जो चाहिँ तपाईँको त्यो टाइटल विनर हुन्छ उसलाई चाहिँ के फाइदा हुन्छ? हाम्रोबाट चाहिँ के छ भन्दा चाहिँ हाम्रोमा चाहिँ विनरलाई चाहिँ इन्टरनेसनल पठाउने कुरा छ, किनकि यो नै ठुलो कुरा होइन। विनर भइसकेपछि नेपालमा बसेर केही गर्नु होइन कि, आफ्नो देशलाई बाहिर गएर चिराउनु नै ठुलो कुरा हो। त्यो कारणले गर्दा चाहिँ हामीले विनरलाई चाहिँ बाहिर पठाउँछ, अनि त्यसपछि चाहिँ अनि म्युजिक भिडियोहरूमा अनि सर्ट मुभीहरूमा चाहिँ उसलाई चाहिँ ब्रेक दिने कुरा रह्यो। यस्तो खालको प्रतियोगिताहरूमा हामीले यता कता सुन्छौँ कि विनरले चाहिँ आफूले जुन धनराशि अथवा त्यो जुन टाइटल जितेको छ त्यसको चाहिँ पुरस्कार पाउँदैन, खालि अर्गनाइजरहरू चाहिँ अलिकति त्यही अनुसारको हुन्छन् भनेर हामीले सुन्छौँ। यदि मैले तपाईँहरूले त्यो गर्नुहुन्छ भनेर मैले सोधेँ भने म गलत हुन्छु कि सही हुन्छु? होइन, त्यो सही नै हो, किनकि कुनै अर्गनाइजरले दिन्छु भनेरै तोकिसकेका हुन्छ होइन। तर कुनै अर्गनाइजर पछि गएर कसरी कन्भर्ट गर्छ भन्दा चाहिँ त्यसमा हामी पनि पर्छ त्यसमा होइन। हामीले चाहिँ कसरी लिन्छ भन्दा चाहिँ पैसा दिएर चाहिँ उनीहरूलाई ठुलो कुरा होइन कि, बरु हामीले त्यही पैसाले नै हामीले बाहिर जाँदाखेरि उनीहरूबाट नलिएर नै त्यही पैसाले नै काम गर्यो भने चाहिँ ठिक हुन्छ तरिकाले चाहिँ हामी चाहिँ गर्छौँ। र धेरै हुन्छ पैसा दिन्छु भनेर चाहिँ नदिएकोहरू, त्यो चाहिँ ठिकै नै हो जस्तो लाग्छ। तपाईँ चाहिँ त्यसमा चाहिँ आफूले चाहिँ प्रोग्राम कोअर्डिनेटर भनौँ न अथवा भनौँ अर्गनाइजरको रूपमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ होइन, तपाईँ आफै एज अ मोडल पनि हुनुहुन्छ। मोडल भएर त्यो अर्गनाइजरको रूप भूमिकामा बस्दाखेरि चाहिँ कस्तो हुने रहेछ अनुभव काम गर्दाको? धेरै नै डिफ्रेन्ट हुँदो रहेछ होइन। मोडल हुँदाखेरि चाहिँ त्यस्तो आफूमा केही पनि थिएन कि, लाइक त्यो हुन्छ नि कामको त्यो केही थिएन। अहिले चाहिँ अर्गनाइजर हुँदा चाहिँ सबै आफैमा छ, अब यसलाई कसरी राम्रो बनाउने, के गर्दा चाहिँ राम्रो हुन्छ, नयाँ नयाँ टेक्निकलहरू ल्याउनु पायो भने अझै केही राम्रो हुन्थ्यो कि भन्ने जस्तो सोच हुन्छ अर्गनाइजर भएर गर्दाखेरि चाहिँ। मोडल हुँदा चाहिँ त्यस्तो केही नै थिएन, अब मोडल हुँदा त अरूहरूले सिकाउनुहुन्थ्यो यस्तो यस्तो गर भन्नुहुन्थ्यो, तर अहिले अर्गनाइजर हुँदा चाहिँ त्यस्तो केही पनि छैन, आफैले गर्नु। तपाईँ सुरुवातमा चाहिँ अर्गनाइजर हुनुभयो कि अर्गनाइजरभन्दा पहिला चाहिँ आफूले ऱ्याममा दौडिनु भयो? होइन, पहिला ऱ्याम नै हिँड्न हो, पहिला ऱ्याममा हिँडिसकेपछि चाहिँ म मोडल थिएँ पहिला। यस्तो ब्युटी पेजेन्टबाट नै विनर भएर आएको हो म,
अनि विनर भइसकेपछि चाहिँ एकचोटि मलाई काठमाडौँबाट एउटा म्यामले यस्तै इभेन्ट अर्गनाइजर म्यामले नै बोलाउनु भयो, हजुर यस्तो राम्रो रहेछ हजुर यो गर्न सक्नुहुन्छ भनेर बोलाउनु भयो। त्यसपछि मैले उहाँहरूसँग काम गरेँ एक दुई वर्ष जति, अनि त्यसपछि चाहिँ म अर्गनाइजरमा आएको। भन्नाले सुरुवातमा जति बेला तपाईँ ऱ्याममा दौडिँदै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो, तपाईँको भाषामा है, यदि मैले भाषा यदि गलत भनेको छु भने दौडिने भनेर भने मैले सायद हिँड्ने भन्छ होला होइन, त्यो हिँड्दै गर्दा फेरि तपाईँलाई लागेको थियो कि म कुनै बेला आफूले पनि यस्तो खालको इभेन्ट चाहिँ अर्गनाइज गर्छु र मैले चाहिँ म जस्तै चाहिँ माथि अघि बढ्न चाहनेहरूको लागि चाहिँ मैले एउटा प्लेटफर्म क्रिएट गर्छु भन्ने कुरा यहाँले सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो पहिला? त्यति बेला चाहिँ मैले सोचेको थिएन, किनकि मलाई एउटा टप मोडल नै भन्नु थियो होइन, एम भनेको चाहिँ त्यो थियो खास। तर पछि मैले यो नेपालको सिनेरियो हेर्दाखेरि चाहिँ होइन, हामी जसले पनि केही गर्न सक्दो रहेछ, यहाँ आएर केही हामीले नयाँ डिफ्रेन्ट ल्याउन सक्छ यो गरिरहेकोलाई हामी, किनकि हामी न्यू जेनेरेसन हो होइन, न्यू जेनेरेसनलाई केही कुराहरू नयाँ थाहा हुन्छ। हामी म एकचोटि यसमा गएर ट्राई गर्नु पऱ्यो के केही चाहिँ डिफ्रेन्ट ल्याउन सक्छु कि भनेर ट्राई गरेँ होइन। त्यही गर्दाखेरि चाहिँ चितवनमा चाहिँ फिमेल अर्गनाइजर म मात्रै नै छु, अनि त्यो गर्दा ल्याउँदा चाहिँ अलिकति केही डिफ्रेन्ट भए जस्तो चाहिँ लाग्छ आफू फिमेल अर्गनाइजर भएर गर्दा चाहिँ। अब तपाईँ आफैले भन्नुभयो फिमेल अर्गनाइजर म मात्रै छु भन्नुभयो, तर धेरै फिमेलहरूको तपाईँ आफू प्रतिनिधित्व गरिरहँदाखेरि अरू जो तपाईँ जस्तै बन्न चाहन्छन् एउटा प्रोग्राम चाहिँ अर्गनाइज गर्न चाहन्छन् भने उनीहरूको लागि एक दुई तिन यो कुराहरू तपाईँसँग हुनुपर्छ क्षमताका कुराहरू भन्ने कुराहरू तपाईँ केहरूलाई सिकाउन चाहनुहुन्छ त्यस्तो? म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, यो फिल्डमा आउँदाखेरि चाहिँ एकदम निडर भएर आउनुपर्छ, किनकि यसमा जे पनि हुनसक्छ होइन, अनि त्यही भएर यसमा चाहिँ फर्स्टमा इम्पोर्टेन्ट भनेको निडर हुनुपर्छ। त्यसपछि आफू बोल्न सक्ने हुनुपर्छ होइन जोसँग पनि, किनकि डराउनु हुँदैन, यसमा धेरैसँग बोल्न सक्ने हुनुपर्छ। लाइक किनकि भन्दाखेरि हामीले इभेन्ट गरिसकेपछि स्पोन्सर उठाउने कुरा हुन्छ होइन, स्पोन्सर कुरा उठाउन जाँदाखेरि चाहिँ हामी आफूभन्दा धेरै ठुलो लेभलकोसँग बोल्न सक्नु हुनुपर्ने हुन्छ, त्यस कारणले बोल्न सक्ने र अलिकति ट्यालेन्ट त्यही नै हुन्छ। सौन्दर्यताले चाहिँ कति ऊ गर्छ त्यो अर्गनाइजरलाई नै प्लस पोइन्ट चाहिँ हुन्छ नै होइन, तर सौन्दर्य मात्रै भएर अरू भएन भने चाहिँ काम चाहिँ छैन। त्यो चाहिँ तपाईँ कार्यक्रम अर्गनाइजरको कुरा रह्यो, यदि कोही मान्छे मोडल हुन चाह्यो भने उसँग चाहिँ हुनुपर्ने बेसिक निडहरू के हुन्? फर्स्टमा चाहिँ कन्फिडेन्ट लेभल अनि ट्यालेन्ट हुनु पऱ्यो, त्यही नै हो। त्यो भयो भने ऊ अगाडि बढ्न सक्ने भयो, ट्यालेन्ट र कन्फिडेन्ट छ भने चाहिँ एकदम बढ्न सक्ने छ। यसले पनि सौन्दर्यतामा चाहिँ कतिको भूमिका खेल्छ? सौन्दर्य भन्ने बित्तिकै हामीले चाहिँ ल्याउँदाखेरि चाहिँ तपाईँहरूको नाम नै एउटा ब्युटी सम्बन्धी चाहिँ कार्यक्रम भएको भएर चाहिँ त्यो खालको कुरा पनि चाहिने होला नि त, सौन्दर्यता हजुर ब्युटी विथ ब्रान्ड चाहिँ हो होइन, चाहिँ ब्युटी चाहिँ भन्ने हुन्छ होइन, तर हामीले चाहिँ एकदम ब्युटीलाई मात्रै फोकस चाहिँ गर्दैनौँ, किनकि ट्यालेन्टलाई हेर्छौँ होइन, हामीले ट्यालेन्ट छ भने चाहिँ ब्युटीको पनि प्लस पोइन्ट भयो। यदि उसकोमा ब्युटी मात्रै छ तर ट्यालेन्टै छैन भने चाहिँ हामीले चाहिँ त्यस्तो उसलाई अगाडि बढाउने कुरा चाहिँ हुँदैन, भनेपछि उसँग एक्स्ट्रा केही अर्डिनरी हुनै पर्यो। हजुर अब तपाईँ योभन्दा अगाडि पनि काम गरेको अनुभवले अब फेरि नयाँ इभेन्ट गर्दै हुनुहुन्छ, यो इभेन्टलाई लिएर कतिको उत्साहित हुनुभएको छ, अरूले गर्ने रेस्पोन्सलाई लिएर के भनिराख्नु भएको छ साथीहरूले? मेरो नयाँ चाहिँ होइन सेकेन्ड सिजन टू चाहिँ हो, सिजन टू गर्न पाउँदा चाहिँ एकदम खुसी नै लागिरहेको छ, अनि यो पालि चाहिँ पहिलाको सिजन वानभन्दा चाहिँ टूमा चाहिँ एकदम धेरै सपोर्टर हुनुहुन्छ, अनि अरू हेर्ने मान्छेहरूले नै एकदम सपोर्ट गरिरहनु भएको छ, त्यही कारणले गर्दा चाहिँ यो इभेन्टमा चाहिँ पहिलो गरिसके पछाडि अहिले दोस्रो गर्नलाई अलिकति कन्फिडेन्स पावर पनि बढेको होला होइन? एकदमै यो सिजन टू हो, त्यही पनि योभन्दा अगाडि चाहिँ मैले छ सातवटा इभेन्ट चाहिँ गरिसकेको छु। अरू गर्नु भएको छ? हजुर चितवनभन्दा बाहिर के चितवनमै रहेर? चितवनमा चाहिँ मैले छवटा जति गरेँ, अनि चितवनभन्दा बाहिर पोखरामा दुईवटा, अनि स्याङ्जामा चाहिँ अहिले हालै अर्को गर्दैछु मिस्टिन स्याङ्जा, अनि काठमाडौँमा पनि गरेँ। त्यही यो हामीले जजले छान्ने सवालमा सेलेक्ट गर्ने सवालमा हुन्छ नि कुन कुन कुरालाई चाहिँ मापन गरिन्छ, त्यो मापन गर्ने सूचकहरू हुन्छ नि, त्यो सूचकहरू चाहिँ के हुन्छ, के कुरा भयो भने ठ्याक्क त्यो मान्छे चाहिँ तपाईँले भनेको टाइटलको विनर हुने हो? जजले मात्रले जजले चाहिँ लास्टको फिनालीको दिनमा हेर्नुहुन्छ होइन, उहाँहरूले हेर्ने भनेको चाहिँ एउटा कन्फिडेन्ट लेभल अनि ट्यालेन्ट ऊ कतिको बोल्न सक्छ र ट्यालेन्ट र कन्फिडेन्ट लेभल हेर्नुहुन्छ अनि उसको पोजेसहरू हेर्नुहुन्छ होइन लास्टमा। जजहरूले हेर्ने भनेको चाहिँ मेन नै उहाँ हो, यदि हामीले हेर्नु पऱ्यो भने चाहिँ हामीले हेर्दा चाहिँ अर्गनाइजर हेर्दा उसको ट्रेनिङ
फर्स्टदेखि लास्टसम्म डिसिप्लिन कस्तो छ, ऊ कतिको डिसिप्लिनमा रहन्छ, अरूलाई कति रेस्पेक्ट गर्छ भनेर हामीले चाहिँ यो सबै नै हेर्छ। कति अवधिको हुन्छ त्यो तपाईँहरूले जुन कार्यक्रम गर्नुहुन्छ नि, एकै दिनमा त त्यो थाहा हुने भएन नि त सबै कुराहरू होइन, कति समयको हुन्छ त्यो अवधि? हाम्रो चाहिँ यो 30 डेजको हुन्छ। 30 डेजसम्म तपाईँहरूसँग रहने भयो त्यो पार्टिसिपेन्टहरू? ऊ चाहिँ हामीसँगै हुन्छ। हामीले चाहिँ यो 30 डेजमा चाहिँ उनीहरूलाई ट्रेनिङ प्लस भिजिटिङहरू, नयाँ नयाँ ठाउँमा भिजिट गराउने, अनि अनाथ आश्रमहरूमा लाने, अनि एक्स्ट्रा एजुकेसनहरू दिने। हामी त्यही नै गर्छौँ। कस्तो खालको त्यो एक्स्ट्रा एजुकेसन अनि नयाँ नयाँ ठाउँमा भन्नाले कस्तो कस्तो कुराहरू पर्छन्? एक्स्ट्रा एजुकेसन भन्नाले चाहिँ हामीले अनाथ आश्रममा लाने अनि कुराहरू बुझाउने, अनि यस्तै स्टुडियोहरूमा ल्याएर कुराहरू सिकाउने, यसको लागि के गर्नुपर्छ, अनि लाइक सेलिब्रिटीहरूसँग भेटाउने। अब कोही हुन्छ नि त होइन यही फिल्डबाट गएर एक्टर भन्ने, उसको लागि चाहिँ नलेजहरू प्रोभाइड गर्ने। त्यही नै अब तपाईँहरूले यस्तो खालको इभेन्टहरू गरिरहँदाखेरि खर्चको कुराहरू पनि आउँछ, अब खर्च जुटाउने सवालहरूमा स्पोन्सर नै खोज्ने हो अथवा के छ, यो सहभागीले पनि केही रुपियाँ खर्च गरेर अगाडि बढ्नुपर्ने कुराहरू हो, र अर्को कुरो केही खर्च गरिसके पछाडि चाहिँ अलिकति खर्च गरिसके पछाडि चाहिँ त्यो जिताउनको लागि चाहिँ अर्गनाइजरले चाहिँ भूमिका खेल्छ भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ, तपाईँहरूकोमा त्यो फेयर हुन्छ कि हुँदैन? होइन, हाम्रोमा टोटल्ली फेयर हुन्छ, होइन त्यस्तो हामीले पैसा लिएर गर्ने चाहिँ हुँदैन, किनकि पैसा लिएर गऱ्यो भने ट्यालेन्ट छ भने अगाडि बढ्छ होइन? हजुर, ट्यालेन्ट छ भने एकदम अगाडि बढ्छ, किनकि हाम्रो हातमा त केही पनि हुँदैन, लास्टमा गएपछि त एकदम अर्गनाइजरको हातमा हुन्छ होइन, किनकि 20% चाहिँ हुन्छ हाम्रो हातमा, नत्र 80% जति चाहिँ सबै नै जजको हातमा हुन्छ। त्यही कारणले हामीले पैसा लिएर गर्ने कारण हुँदैन, किनकि हामीले पैसा लिएर के गर्नु, जज हो नि त लास्टमा मेन त, त्यही कारणले गर्दा हामीले पैसा लिएर त्यस्तो केही पनि गर्दैन। हुन्छ, हामी संवाद गरिराखेका छौँ दर्शकहरू, कार्यक्रम आभास विशेष तपाईँले राख्नु भएको छ, हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि बाँकी कुराकानी लिएर आउनेछौँ।